सर्वे लक्ष्मीनाथ समारंभां नाथ यावन मध्यमां अस्मदाचार्य पर्यन्तां वंदे गुरुपरंपरां योनित्यमच्युत पदां जयमृक्म व्यामोहतस्तदितराणि त्रिणायमेने अस्मद्गुरुहोर भगवतो शदैक सिंधोः रामानुजस्य चरणौ शरणं प्रपद्ये माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नेवेन वदन् वयानाम् आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना भूतं सरश्च महदा वैवट्टनाथ श्रीभक्तिसारकुलशेखर योगिवाहान् भक्तान् गिरिरेणुपरकाल इतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यं पितामहस्यापि पितामहाय प्राचेतसादेशफलप्रदाय श्रीभाष्यकारोत्तमदेशिकाय श्रीशैलपूर्णाय नमो नमस्तात्। श्रीहपति सर्वेश्वर भगवान श्रीमन्नारायण प्रभुले निर्हित कृपा गरेर हामीहरू आज भगवान श्री रामचन्द्र प्रभुको भोलि तिरु नक्षत्र अवतार तिरु नक्षत्र र हामीहरूले आज भगवान राम प्रभुले हामीहरूप्रति निर्हेतु कृपा गरेर संसारमा अवतार लिनुभयो र विशेष रूपमा के शिक्षा दिन खोज्नुभयो त? भगवानले अवतार लिनुको मुख्य रहस्य के हो भन्ने विषय हामीहरू अनुभव गर्ने क्रममा छौँ। यस विषयमा हाम्रा आचार्यहरू धेरै डुब्नुहुन्छ र सम्पूर्ण सीता आमाको दिव्य चरित्रले युक्त भएको श्रीमद् रामायण यसमा भएका चरित्रहरू भगवत विषय तिरुवायुमणिको व्याख्यामा विशेष रूपमा भगवान राम सीताको चरित्रलाई नै दृष्टान्त लिएर हाम्रा आचार्यहरूले व्याख्या गरी बस्नुहुन्छ। त्यस्तै गरी हामीहरू जीवात्माले भगवान्लाई पाउनु छ भने हामीहरू शरण पर्नै पर्छ। शरण पर्नुपर्छ भने कोसँग शरण पर्ने र शरण पर्नको लागि उसमा कस्तो कस्तो लक्षणहरू आवश्यक पर्दछ त? शरण त पर्ने कोसँग पर्ने र शरण पर्ने व्यक्तिमा के गुणहरू के लक्षणहरू आवश्यक पर्छ भन्ने विषयमा धेरै दृष्टान्तहरू दिनुहुन्छ। भगवान् श्रीपति सर्वेश्वर श्रीमन्नारायणमा के सारा जीवात्मालाई रक्षा गर्न सक्ने, मुक्ति प्रदान गर्न सक्ने, उनीहरूलाई इष्ट प्रदान गर्न सक्ने, अनिष्ट निवृत्ति गर्न सक्ने, वैकुण्ठमा गएर नित्य कैङ्कर्य प्रदान गर्न सक्ने सबै क्षमता छ त भन्दा विषय नियममै उल्लदु भनेर श्रीपिले लोकाचार्य स्वामी बताउनुहुन्छ। हामीहरू शरण पर्नु छ भने देश नियम, काल नियम, प्रकार नियम, कुनै पनि नियमको आवश्यकता पर्दैन। शरण पर्न मन लाग्यो भने जुन जहाँ हुँदाखेरि पनि, जुन अवस्थामा हुँदाखेरि पनि, जुन समयमा भए पनि भगवान्को शरण पर्दा हुन्छ। तर एउटै नियम आवश्यक पर्दछ, त्यो नियम भनेको कसको शरणमा पर्ने त? हामीहरूलाई रक्षा गर्न सक्नुहुन्छ र हामीहरूलाई मुक्ति प्रदान गर्न सक्नुहुन्छ भनेर भन्दा विषय नियममै उल्लदु भनेर भनेको भगवान् श्रीपति सर्वेश्वर श्रीमन् नारायणसँग नै शरण पर्नुपर्छ, जसले मुक्ति पनि प्रदान गर्नुहुन्छ र संसारमा भएका हाम्रा सारा विरोधीहरू पनि सर्वनाश गरिदिनुहुन्छ र वैकुण्ठको नित्य कैङ्कर्य पनि प्रदान गर्नुहुन्छ। यस्तै गरी भगवान् श्री रामचन्द्र प्रभुले दशरथ महाराजको छोरा भएर अवतार लिनुभयो, चारवटा अंशको रूप धारण गरेर अवतार लिनुभयो र विशेष रूपमा हाम्रा पूर्वाचार्यहरूले रामायणमा छ शरणागतिलाई व्याख्या गरी बस्नुहुन्छ। पहिलो शरणागति देवताहरू भगवान् व्यूह स्वरूपमा राज हुनुभएको अवस्थामा प्रार्थना गर्न भनेर जानुभयो। किन भन्दा देवताहरू कस्ता? देवताहरू भनेको अन्य प्रयोजन, उनीहरूको लागि भगवान् नै चाहिएको होइन। उनीहरूलाई
आफ्नो स्वार्थ पुरा गर्नुपर्छ, उनीहरूलाई आफूलाई सुख प्राप्त गर्नुपर्छ। जब उनीहरूलाई दुःख पर्छ तब भगवान्सँग प्रार्थना गर्न जान्छन्, प्रभु हो हामीलाई दुःख पर्यो, रक्षा गरिदिसियो न। उनीहरू आफै म ईश्वर हुँ भनेर भन्छन्। दुःख नपरेको अवस्थामा सबै सुखको भोग गर्ने महिने हो भनेर भन्छन्। तर जब दुःख पर्छ, जब आपत्ति पर्छ, असुरहरूबाट राक्षसहरूबाट पीडित हुन्छन्, तब भगवान्सँग प्रभु हो मेरो रक्षक कोही पनि छैन, हजुर नै हुनुहुन्छ, रक्षा गरिसियो न, रक्षा गरिसियो न भन्दै भगवान्सँग हाकार लाउँदै प्रार्थना गर्न जान्छन्। त्यस्तै यहाँ रावणले धेरै दुःख दियो, रावणले दुःख दिइसकेपछि सबै देवी देवताहरू भगवान्सँग प्रार्थना गर्न गए। अनि के उनीहरूले गरेको शरणागति सफल भयो त भनेर भन्दा, यहाँ जो शरण पर्नुहुन्छ आकिञ्चन्यमुम अनन्य गतित्वमुम भन्ने दुईवटा चिजहरू आवश्यक पर्छ। अकिञ्चन र अनन्य गतित्वको कर्म ज्ञान भक्ति प्रपत्ति आदिद्वारा म भगवत प्राप्ति गर्छु भनेर जुन उपाय गरिन्छ भने ममा केही पनि छैन। जस्तै अलवारले नो तु नोन मिलेन नु नरी मिलेन भनेर अनेकै ठाउँमा बताए अनुसार ममा के पनि नि छैन मुक्ति प्राप्त गर्नको लागि सामर्थ्य। र अर्को मेरो गति भनेको केवल हजुर नै हुनुहुन्छ, मेरो रक्षक केवल हजुर नै हुनुहुन्छ, मेरो गति अन्त के पनि छैन, र रक्षा गरे गर्नु नगरे नगर्नु, तर म जाने ठाउँ भनेको, म हार गुहार लाउने ठाउँ भनेको, मेरो रक्षक भनेको सबै हजुर नै हुनुहुन्छ भनी भाव जो शरण पर्नुहुन्छ उसमा अनिवार्य आवश्यकता पर्छ। त देवी देवताहरूमा त्यो छ त, अन्य प्रयोजन केको पनि आशा गर्नु हुँदैन, मेरो लागि केवल हजुर नै प्रयोजन हुनुहुन्छ, मेरो लागि उपाय हजुर नै, उपाय हजुर नै, उद्देश्य हजुर नै, मैले कुनै राम्रो वस्तु मिठो चिज पाउँछु भने केवल हजुर नै हो मेरो लागि, उन्नुम स्वरूप परेको निर भनेर आलवारले बताए झैँ मेरो लागि सबै हजुर नै हुनुहुन्छ भनेर त्यो जो शरण पर्न जानुहुन्छ उसमा लक्षण आवश्यक पर्छ। देवी देवताहरूमा त्यो छ त भन्दा देवताहरूमा छैन। दुःख पर्दा भगवान्सँग हार गुहार लाउने, सुख पाउने बित्तिकै म नै ईश्वर हो भनेर भन्न थाल्ने, त्यस्तो गर्छन्। त उनीहरू शरण पर्न गए, उनीहरूमा शरण पर्न जानेकोमा लक्षण छैन, तर शरणागति उनीहरूले गरेको शरणागति कसरी सफल भयो त? शरणागति सफल भयो, उनीहरूले प्रार्थना गरे, भगवान्ले आएर उनीहरूको प्रार्थनालाई स्वीकार गरे, रक्षा गर्नुभयो। भन्दा उनीहरूले गरेको शरणागति उनीहरूमा भएको लक्षणले गर्दा होइन, भगवान्मा असङ्ख्य कल्याण गुणहरू छन्। भगवान्ले ती जीवात्माहरूलाई यो मेरो छोराछोरी हो, भगवान्लाई सम्बन्ध ज्ञान छ, मेरो वस्तु हो, दुःख पाए शरण पर्न आए, उनीहरूमा अन्य प्रयोजन छ, त्यो दुःख परञ्जेलको लागि मात्र मसँग सहायता माग्न आएका हुन्, त्यसपछि यिनीहरूले मलाई टेर्दैनन् भगवान्लाई थाहा छ, तर पनि भगवान् भएको कारुण्य गुण करुणाको सागर हुनुहुन्छ भगवान्। पयेत्विन्न परमनडी पाडी, भगवान् व्यूह स्वरूपमा कतिखेर मेरो भक्तलाई आपत पर्छ, कतिखेर मलाई हार गुहार लाउँछन्, त्यतिखेर म गएर रक्षा गरिहाल्छु भनेर पर्खेर कुरेर बसिबस्नु हुन्छ प्रभु। त कुरेर बस्नुभएको अवस्थामा आफू भएको कल्याण वात्सल्य सौशल्य असङ्ख्य कल्याण गुणहरूलाई प्रयोग गर्दै प्रभु देवी देवताहरूलाई रक्षा गर्न भनेर अवतार लिएर आउनुहुन्छ। अब अवतार त लिएर आउनुहुन्छ, त्यहाँ भगवान्को गुणलाई व्याख्या गर्नुहुन्छ आचार्यहरूले। मनुष्यहरूले कुनै यज्ञहरू गर्छन्, देवताहरूलाई केही भाग दिएका हुन्छन्, भाग लिन आउँछन् देवताहरू भविष्य लिनलाई आउँछन्। कसरी त यो मनुष्यहरू चाहिँ एकदम उनीहरूको लागि जस्तो मनुष्यमा धेरै प्रकारका भेद हुन्छन् होइन, जातीय भेद अन्य विभिन्न भेदहरू सबै मनुष्यहरूमा छ, हटाउनै सकिँदैन। त्यस्तै देवताहरूलाई मनुष्यदेखि त्यति घृणा लाएर आउँछ, मनुष्यमा भएको लक्षणहरू के पनि ठिक छैन, उनीहरू मनुष्यको लोकमै टेक्न चाहँदैनन्, मनुष्यहरूको वरिपरि नै बस्न चाहँदैनन्। त्यो भविष्य लेख्दाखेरि पनि पछाडिबाट उनीहरूको गन्ध आउँछ कि भने जस्तरी टाढाबाट भविष्यलाई स्वीकार गर्छन् रे देवताहरूले। त्यतिसम्म निज मनुष्य केही पनि राम्रो गुणहरू लक्षणहरू केही पनि नभएका, त यस्तो मनुष्य
भएर भगवान्ले अवतार लिनु पर्यो भनेर भगवान्सँग प्रार्थना गर्न गए त भगवान् के गर्नुभयो त दा मनुष्य नै बनेर आएर त देवी देवताहरू भगवान्को लागि त्यस्तो हुनुहुन्छ उनीहरू मनुष्यलाई त्यो मान्छन् भने भगवान्को लागि देवी देवता त्यस्तो हुन् तर त्यस्तो देवी देवता स्वार्थ भएका देवी देवताको रक्षा गर्नको लागि भनेर हामीहरू जस्तो नीच मनुष्य त न उपकार स्मृति गर्छौँ न हामीहरूको राम्रो कर्म छ न केही छ के पनि नि छैन तर भगवान् आउनुभयो हामी जस्तै मनुष्य बनेर यस धरतीमा त भगवान्को सौशल्य गुण कति हो त फेरि आएर पनि प्रभुले कस्ता कस्ता लीलाहरू गरी बक्सनुहुन्छ त प्रभुको लीलाहरूलाई सम्झिँदाखेरि हाम्रा आलवारहरू हाम्रा आचार्यहरू पूर्वाचार्यहरू चुलुममा डुबेर मूर्छा परिबक्सनुहुन्छ त्यस्तो लीला भगवान्ले गरिबक्सनुहुन्छ त यस्ता मनुष्यहरूलाई रक्षा गर्न भनेर भगवान् आउनुभयो र देवी देवतालाई पनि रक्षा गरिबक्सनुभयो त त्यहाँ श्री रामचन्द्र प्रभु बनेर आउनुभयो एक त देवताहरूमा देवीहरूमा उनीहरूमा भगवान्ले गरेको उपकार एकैछिनमा बिर्सिने बानी छ आएर नरकासुरलाई वध गरिदिनु भयो सत्यभामा आमाले प्रभु मलाई त्यो पारिजातको वध कस्तो मन परेको छ पृथ्वी मण्डलमा लिएर जाउँ न भन्दा उसको कार्य पुरा भइसकेपछि एकछिनपछि अब यो त मनुष्य लोकमा लाने चिज होइन मनुष्यलाई दिने चिज होइन एकछिन अगाडि भगवान् नारायण देव हजुर नै हुनुहुन्छ भनेर प्रार्थना गरेका उनीहरू काम बिर्सिने बित्तिकै एकछिन पछाडि नै भगवान् नारायण भन्ने कुरै बिर्सेर मनुष्यलाई दिन मिल्दैन यो पारिजातको बोट भनेर त्यसरी उपकार स्मृतिलाई बिर्सिनेवाला त्यस्ता देवताहरूलाई पनि भगवान्ले के गरिबक्सन भयो भन्दा रक्षा गर्नुभयो त केद्वारा भगवान् भएको असङ्ख्य कल्याण गुण भएको कारणले गर्दा करुणाद्वारा भगवान्ले रक्षा गर्नुभयो त शरणागति सफल भयो त्यस्तै अर्को शरणागतिको विषयमा बताउनुहुन्छ दशरथ महाराजले शरणागति गर्नुभयो दशरथ महाराजले शरणागति गर्नुभयो कोसँग परशुरामसँग अर्को जब शिवधनुषलाई भाँच्नुभयो भगवान् राम प्रभुले भाँचिसकेपछि परशुराम क्रोधित हुँदै आउनुभयो रिसाउँदै आउनुभयो दशरथ महाराजलाई भगवान् रामप्रति अत्याधिक स्नेह थियो प्रीति थियो धेरै माया प्रेम थियो त भाव के थियो त श्रीपति सर्वेश्वर श्रीमान नारायण हुनुहुन्छ भन्ने कुरो उहाँमा परिपूर्ण रूपमा भित्रबाट राम भगवान्मै धर्म हुनुहुन्छ राम श्रीपति सर्वेश्वर श्रीमान नारायण हुनुहुन्छ भन्ने कुरो ज्ञान थिएन परिपूर्ण रूपमा खुलेको थिएन तर वात्सल्य थियो प्रेम थियो मेरो छोरा हो भन्ने थियो मेरो छोरालाई केही गाह्रो हुन्छ कि परशुराम रिसाउँदै आउनुभयो क्रोधित हुँदै आउनुभयो मेरो छोरालाई त रक्षा गर्नु छ भनेर जो शरण पर्दै हुनुहुन्छ उहाँमा आकिञ्चन्यता थियो रावणदेखि पनि मेरो छोरालाई मैले रक्षा गर्न सक्दिनँ परशुरामदेखि पनि मेरो छोरालाई मैले रक्षा गर्न सक्दिनँ त र आकिञ्चन्य र अनन्य गति त दुइटै थियो दशरथ महाराजमा जोसँग शरण पर्दै हुनुहुन्छ जो परशुरामको शरण पर्नुहुन्छ भने उहाँमा चाहिँ के हुनु पऱ्यो त भन्दा इष्ट प्रदान गर्न सक्ने अनिष्ट निवृत्ति गर्न सक्ने गुण हुनु पर्यो र उहाँमा थियो त भनेर भन्दा थिएन उहाँमा धेरै अभिमान थियो धेरै क्रोध थियो जसले गर्दा दशरथ महाराज शरण पर्नुभयो तर उहाँ के उद्देश्यले शरण पर्नुभएको थियो त्यो सफल भएन जसको शरण परिन्छ भने उसमा के हुनुपर्छ त भन्दा सारा जीवात्मालाई रक्षा गर्न सक्ने सामर्थ्य हुनु पऱ्यो नि लक्ष्मीका पति नारायणमा जुन जुन गुणहरू छन् ती सारा गुणहरू हुनु पऱ्यो परशुराममा थिएन त्यस कारणले गर्दा त्यो शरणागति सफल भएन भनेर आचार्यहरूले बताउनुहुन्छ त्यस्तै गरी भगवान् श्री रामचन्द्र प्रभु अनेकौँ लीलाहरू गरिबक्सनुहुन्छ हाम्रा आचार्यहरू भगवान्को लीलामा चुल्लुमा डुबिबक्सनुहुन्छ त अब अर्को शरणागतिको बारेमा बताउँदा लक्ष्मण शरणागति विशेष मानिन्छ लक्ष्मणजीको शरणागतिलाई लक्ष्मणजी कहाँ कसको शरण पर्नुभयो कैकेयी आमाले भगवान् रामलाई 14 वर्ष वनवास माग्नुभयो र भरतजीलाई राज्य माग्नुभयो त्यसपछि पहिला चाहिँ अलिकति थोरै
फुलेको कमलको जस्तो मुख थियो भने भगवानको मुखारविन्द जब कैकेयी आमाले भगवान रामचन्द्र प्रभुलाई मलाई 14 वर्ष रामलाई वनवास जानुपर्छ भनेर माग्नुभयो, त्यसपछि पुरा बिहान सूर्य उदाएर खुलेको कमलको जस्तो मुखारविन्द हँसिलो खुसिलो आनन्दले भरियो भगवान रामचन्द्र प्रभुको। तर राम प्रभु त खुसी हुनुभयो, अरू सबै खुसी भए त भन्दा सबै खुसी हुनुभएन, कौशल्य आमा मूर्छित हुनुभयो। दशरथ महाराज नै भगवान राम नै सत्य हुनुहुन्छ, उहाँ नै धर्म हुनुहुन्छ भन्ने कुरो ज्ञान भएन, तर प्रेम ज्यादा थियो। भगवान राम वनवास मैले कसरी पठाउनु, उनले सत्यता म 2 वर दिन्छु भनेको बोलीलाई कसरी मैले नाइ भन्नु भन्ने उहाँलाई धर्म सङ्कट थियो। उहाँ पनि मूर्छा पर्नुभयो। यता सीता आमालाई पनि बाहिरी रूपमा कष्ट भएको थियो, भित्री रूपमा भगवानको र आमाको सल्लाह भइसकेको थियो। यहाँ भगवान श्री रामले सीता आमालाई अब यसरी वनवास जाने भनेर कुरा भनिसक्दा लक्ष्मणजीलाई एकछिनपछि आउनुभयो, नि बाबुलाई फकाउनुहुन्छ, बाबु बाबु म यसरी 14 वर्ष वनवास जाँदैछु, कैकेयी आमाले यसरी 14 वर्ष वनवास माग्नुभयो तर मलाई नै माग्नुभयो, तिमी चाहिँ जान मिल्दैन ल बाबु भनेर भगवान्ले फकाइबक्सनुहुन्छ। भगवान्ले फकाउँदा लक्ष्मणजीलाई धेरै कष्ट भयो। भगवान्ले मानिसिन्न, होइन बाबु तिमी त्यस्तो गर्नु हुँदैन, तिमी चिन्ता नगर, तिमीले म गई भने पनि आमाको रक्षा गर्नु पऱ्यो, बाबाको रक्षा गर्नु पऱ्यो, सबैको हेरचाह गर्नु पऱ्यो, राज्यलाई हेर्नु पऱ्यो, तिमी बस न, तिमी जान मिल्दैन भन्नुहुन्छ भगवान राम। त लक्ष्मण रुन थाल्नुभयो, अब शरण पर्न थाल्नुभयो, उहाँले शरणागति गरिबक्सनुहुन्छ। कसको साथमा भन्दा त्यहाँ सीता आमाको साथमा भगवान राम प्रभुको शरण परिबक्सनुहुन्छ। जसरी द्वै मन्त्रमा लक्ष्मी विशिष्ट भगवान नारायणको शरण पर्दछु भनेर पूर्वार्धमा प्रार्थना गरिन्छ र उत्तरार्धमा शरण परिसकेपछि के प्राप्ति गर्ने त भन्दा कहीँ गरियो, शरण परिसकेपछि प्राप्त गर्ने चिज भनेको विरोध रहेको रहितको कहीँ गरियो गर्न पाऊँ भनेर प्रार्थना गरिन्छ। त्यस्तै गरी नै लक्ष्मणजीले पनि सभ्रातुश्चरणौ गाढम निपीड्य रघुनन्दन भनेर बताउनुहुन्छ। त रघुनन्दन सीता आमा छेउमा हुनुभएको अवस्थामा सीता आमाको मुखारविन्दमा यसरी हेर्दै भगवान रामचन्द्रको चरणारविन्दलाई बेसमरी एकदम गाढम निपीडी एकदम बेसमरी समातेर छोड्न, अब त हजुरले छोड्न मिल्दैन नि, म हजुरको वस्तु हुने, मेरो लागि उपाय पनि हजुर हुनुहुन्छ, मेरो लागि उपाय पनि हजुर हुनुहुन्छ, मेरो लागि अन्य प्रयोजन के पनि नि छैन, मलाई हजुरको कहीँ करी नै गर्न पाउनुपर्छ, म हजुरको साथैमा जाने हो, भ्रातुश्चरण हो। त भगवान नारायण श्रीपति भा दाई हुनुहुन्छ, तर लक्ष्मीका पति नारायण हुनुहुन्छ जो सारा जीवात्मालाई रक्षा गर्नेवाला, जीवात्मालाई जतिखेर पनि माया वर्षाइरहनेवाला, कृपा वर्षाइरहनेवाला त्यस्ता भगवान हुनुहुन्छ, प्रभु मलाई हजुरले स्वीकार गर्नै पर्छ, मैले हजुरको कहीँ गरी प्राप्त गर्नै पाउनुपर्छ भन्दै प्रार्थना गरिबक्सनुहुन्छ। कसले भन्दा श्री लक्ष्मणजी महाराजले। अब उहाँले प्रार्थना गर्नुभएको विषयलाई धेरै अनुभव गरेर डुब्नुहुन्छ हाम्रो आचार्यहरू। त पश्य राय इरुपर अट्ट श्रमेट दृष्टान्त श्रीपीले लोकाचार्य स्वामीले दिनुभएको दृष्टान्त, पश्य राय इरुपार अट्ट स्वरम उन्न वेडुम अडुगिर स्वरम उन्न वेडुम एन्नुमा पोले। एउटा रहेछ रे एकदम धेरै भोगाएको व्यक्ति रहेछ, भोगाएको व्यक्तिले उसलाई खानेकुरा चाहियो, अब 3-4 दिन रेलमा हामीहरू यात्रा गरेका छौँ भने रेलमा यात्रा गरेर आइसक्दाखेरि अनि धेरै भोक लागेको छ भने हामीहरूलाई कस्तो लाग्छ भने त्यो खानेकुरा बन्नै नपाइकन नि सबै पाए हुन्थ्यो, बनिसकेको पनि सबै पाए हुन्थ्यो, सबै खान पाए हुन्थ्यो भने जस्तो महसुस हुन्छ धेरै भोक लागिसकेपछि। त्यस्तै गरी नै उहाँलाई के भयो भनेर भन्दा मलाई सबै खानेकुरा पाए हुन्थ्यो, अडुखिर उन्न वेणुम अडुखिर सोरुम उन्न वेणुम हेर्नुमा पोले। त सबै चाहियो भनेर जसरी भोक लागेको व्यक्तिले त्यस्तै आशा गर्छन्, त्यस्तै गरी नै लक्ष्मणजी महाराजले काठको पोखिर पोदो हिलैए पेरुमाल। त जब जङ्गल जाने बेला हुन लाग्यो, जङ्गल जाने बेला हुन लागिसकेपछि हिँडे पेरुमाल भनेको श्री लक्ष्मणजीले भगवान रामचन्द्र प्रभुको चरणारविन्दलाई समातेर अब कसरी प्रार्थना गर्नुहुन्छ त,
पीर इलधरियामै मुन्निट्टु भन्नुहुन्छ, प्रभो प्रभो हजुरले यदि मलाई छोड्नु भयो भने मेरो के शरीर रहन्छ? हजुरले भन्ढार्नु भयो होला होइन, मेरो शरीर त यो संसारमा रहनेवाला नै छैन, शरीर धारण नै हुँदैन हजुर बिना मेरो। नच सीता त्वया हीना नच अहमपि राघव मुहूर्तमपि जीवावो जलान मत्स्या विबोधृतौ भन्नुहुन्छ। जसरी एउटा माछा छ, माछालाई पानीभित्र राखिन्छ, पानीभित्रै बस्छ, पानीबाट निकालिदियो भने त्यो माछा र बाँच्छ त? बाँच्नै सक्दैन नि, रहनै सक्दैन नि, एकछिन पनि अडिनै सक्दैन नि। त्यस्तै गरी नै हे राम प्रभु, त सीता आमा पनि हजुर बिना त्यसरी रहन सक्नुहुन्न, त्यस्तै म पनि रहन सक्दिनँ। आमालाई चाहिँ हजुरले लिएर जाने, मलाई छोड्ने त्यो पनि मिल्दैन। आमा हजुरको साथमा हजुरले स्वीकार गर्नुभयो लिएर जानुहुन्छ भने मलाई पनि हजुरले स्वीकार गरेर लिएर जानै पर्छ। म त यो संसारमा हजुर बिना एक सेकेन्ड पनि रहन सक्दिनँ। अब मलाई के प्रयोजन छ त? शरण पर्दाखेरि अकिञ्चन्य र अनन्य गति त दुईवटै आवश्यक पर्छ, लक्ष्मणजीमा पुरै छ। त अर्को उद्देश्य के त? पाउने फल के त भन्दा हजुर नै हो, मलाई हजुरको कहीँ कार्य नै हो। लक्ष्मण हो लक्ष्मी सम्पन्न, लक्ष्मीले सम्पन्न हुनुभएको लक्ष्मण कतिखेर भनिन्छ उहाँलाई भन्दा वनवास जाँदाखेरि भगवान्ले स्वीकार गर्नुभयो। जाँदाखेरि उहाँसँग के सम्पत्ति गएको थियो त? के सारा श्रीहरू थिए त भन्दा भगवान्को कहीँ गरे नै सम्पत्ति थियो। भगवान्को कहीँ गरे गर्न पाए हुन्थ्यो, भगवान्लाई खुसी पार्न पाए हुन्थ्यो, भगवान्को लागि हर क्षण मन वचन कर्महरू समर्पण गर्न पाए हुन्थ्यो। जब मैले गरेका कहीँ गरेर भगवान् मुसुक्क हाँस्नुहुन्छ भने त्यो भगवान्को हँसाइबाट मलाई आनन्द प्राप्त गर्न पाए हुन्थ्यो। त्यो भाव लक्ष्मणजीमा थियो। र उहाँले प्रार्थना गरी बक्सनु भयो, प्रभु मलाई यदि हजुरले स्वीकार गर्नुहुन्न भने मेरो शरीर एक सेकेन्ड पनि रहनेवाला छैन। पिरिल धरियामा यही मुनिट्टु अडिमै सेय वेणौँ भन्नुहुन्छ। अब हजुरले मलाई कसरी चाहिँ दासलाई स्वीकार गर्नुपर्छ त भन्दा अडिमै सेय वेणु धनुराधाय सगुणम खनित्र पिटिका धरह भन्नुहुन्छ। मैले हजुरको यसरी कहीँ गरी गर्न पाऊँ कि एउटा हातमा खन्ती, अनि त्यसपछि टोकरी, अनि त्यसपछि धनुर्वाणहरू हातमा लिएर हजुर जता जता जानुहुन्छ, हजुरलाई के आवश्यक पर्छ त्यो कहीँ गरे गर्नको लागि, त्यो सबै लिएर चाहिँ म अगाडि अगाडि गएर हजुरको सन्तुष्टिको लागि म हर प्रकारको कहीँ गरे गर्छु। हजुरले तर कहीँ गरे लगाउँदाखेरि जस्तै रे हुडिबिल काल मिल्लाम उडनाइ मन्री वडिबिल अडिमै सेय वेण्डुम नाम तेडी कुरल अरुवि तिरुवेङ्गडत्तु एडिलको सोधी एन्दै तन्दै तन्दै के भनेर श्री षडगोपालबारले प्रार्थना गर्नुहुन्छ वेङ्कटेश भगवान्लाई। मैले प्रभु हजुरको कस्तो कहीँ गरी गर्न पाऊँ भनेर भन्दा सर्वदेश सर्वकाल सर्वावस्तु चित हर प्रकारको जुन ठाउँमा पनि जुन परिस्थितिमा पनि मैले हर प्रकार कहीँ गरी हजुरको लागि गरिरहन पाऊँ भनेर भन्नुहुन्छ, प्रार्थना गरी बस्नुहुन्छ। त्यस्तै गरी नै उहाँले भगवान्सँग मैले हजुरको यस्तरी कहीँ गरी गर्न पाऊँ कि हेल्लाडीमै सेय भेडौँ सबै प्रकारको कहीँ गरीहरू गर्न पाउनु पऱ्यो। एउटा दुईवटा कहीँ गरे मात्र होइन, कुन अवस्थामा अहम सर्वम करिष्यामि जाग्रत सुपतश्चते मैले हजुर आमाको साथमा शयन गरी बस्नुहुन्छ, निदाउनुहुन्छ, निदाएको अवस्थामा होस् हजुर जागा हुनुभएको अवस्थामा होस् जुन अवस्थामा होस् पार कडलुल पैयत्न्न परमनाडी पाडी भनेर आण्डालले अनुभव गरी बस्नुहुन्छ, हजुर के गर्नुहुन्छ भन्दा उहाँ बिउ स्वरूपमा पनि अलिकति निदाएको जसरी भगवान् राज भइबस्नुहुन्छ, हजुर बिउजेको पनि अवस्था हुनुहुन्छ। जुन अवस्था भए तापनि मैले हजुरको लागि हजुरको प्रसन्नताको लागि हर प्रकारको कहीँ गरे मैले गर्छु गर्न पाउनुपर्छ भनेर यसरी चाहिँ भगवान्सँग श्री लक्ष्मण महाराजले प्रार्थना गरिबस्नुहुन्छ। कुरुस्व माम अनुचरम हजुरले मलाई हजुरको अनुचर बनाउनुहोस्, यो कहीँ गरे यसरी गर, फेरि कहीँ गरे गर्दाखेरि भगवान्ले ठिक छ नि त यी मसँग जान्छौ ल हिँड नि त म तिमीलाई लिएर जान्छु भनेर भगवान्ले स्वीकार गर्नुहुन्छ नि त। भगवान्ले बिचमा गएपछि त्यहाँ लक्ष्मण लक्ष्मण कुटी बनाऊ, कुटी बनाउँदाखेरि तिम्रो आमालाई र तिमीलाई के गर्दा खुसी आउँछ के गर्दा आनन्द आउँछ त्यस्तो प्रकारको कुटी बनाऊ न भनेर भगवान्ले भन्नुहुन्छ। भगवान्ले भनिसकेपछि अनि लक्ष्मणजीलाई के हुन्छ एकदम ठुलो रुदन आउँछ,
बेसभरि डाक्कु छोडेर रुनुहुन्छ, किन रोयो के तिमी हुई चाहिँ म त्यत्रो कहीँ करे गर्छु भनेर प्रार्थना गर्दै गर्दै प्रभु हजुर कहीँ करे गर्न पाऊँ हजुर कहीँ करे गर्न पाऊँ भन्दै आएको होइन, अहिले चाहिँ मैले यसरी बनाऊ भनेर भन्दा रुन्छ हो भनेर भगवान् भन्नुहुन्छ लक्ष्मणजीलाई। लक्ष्मण भन्नुहुन्छ प्रभु हजुरले आमाको आनन्दको लागि भन्नुभयो ठिक छ मैले स्वीकार गरेँ, तर हजुरले मेरो आनन्दको लागि भन्नुभयो नि लक्ष्मण तिमीलाई के गर्दा आनन्द आउँछ गर भनेर भन्नुभयो नि, त्यो शब्द सुन्दै मलाई एकदम कष्ट भयो वेदना भएर आयो। मैले हजुरको कहीँ गरेँ त मेरो आनन्दको लागि गरेँ भने तिमी त्यो स्वार्थ भइहाल्यो नि, एउटा स्वार्थ कहीँ गरे हुन्छ एउटा परार्थ कहीँ गरे हुन्छ एउटा स्वार्थ र परार्थ मिश्रित कहीँ गरे हुन्छ। हामीहरूले कहीँ गरे गर्छौँ भने आफ्नो खुसी र आफ्नो आनन्दको लागि भनेर कुनै पनि कहीँ गरे गर्छौँ भने त्यो कहीँ गरे फेरि भगवान्को लागि भोग्य हुँदैन, स्वार्थ कहीँ गरे हुन्छ, त्यो स्वार्थ कहीँ गरेको कुनै अस्तित्वै रहँदैन आफ्नो लागि नै हुन्छ। तर कहीँ गरे गर्दा परार्थ कहीँ गरे, परार्थ कहीँ गरे कसको लागि, भगवान्को लागि, उहाँको खुसीको लागि, उहाँको आनन्दको लागि, मेरो हर बोली मेरो हर चेष्टाहरू मेरो हर क्रियाहरू सबै उहाँको प्रसन्नताको लागि नै बितिरहोस्, मेरा छेड छेड उहाँको आनन्दको लागि नै बितिरहोस्, त्यो भाव हामीहरूमा आवश्यक पर्छ। त कहीँ गरे गर्दाखेरि कहीँ गरे नै हाम्रो भगवान्को आनन्दको लागि मेरो हर चेष्टाहरू व्यतीत हुनु पऱ्यो, त्यो स्थिति आउनुपर्छ। त यहाँ लक्ष्मणजी रुनुभयो तिम्रो आनन्दको लागि भनेर भन्नुभयो नि भनेर भन्दा, त्यही भएर यहाँ बताउनुहुन्छ कि कस्तो कहीँ गरे हजुरले मलाई लगाउनु पऱ्यो भनेर भन्दा, हेल्ला अडिमै से ये वेणुम हेबी कोल्लबुम वेणुम एन्ड्रार, हे लक्ष्मण तिमीले यस्तो गर यस्तो गर यस्तो गर यो गर त्यो नगर भनेर मलाई हजुरले अराउनु पर्छ भन्नुहुन्छ। हामीहरूले घरमा बुढाबुढीमै अरू कोही चाहिँदैन, सबैभन्दा धेरै नजिकको सम्बन्ध भनेको श्रीमान श्रीमती हुन्छ, बुढाबुढी हुन्छ। बुढाबुढीको सम्बन्धमा के हुन्छन्, बुढाले बुढीलाई काम हरायो भने अनि बुढीले मेरो चाहिँ खोपडी छैन यो बुढो खालि मलाई काम हराइरहन्छन् चुप लाएर तपाईँ बस्नु भनेर बुढीले जवाफ दिन्छन्, अनि बुढीले बुढालाई काम हरायो भने त बुढी होस् नि चुप लाएर बस्नु तैँले मलाई हराउनु पर्छ मेरो बुद्धि छैन त जे भयो नि त म तँभन्दा अलिक ठुलो भयो नि तैँले मलाई सिकाइरहनु पर्छ भनेर फेरि बुढाले त्यो जवाफ दिन्छन्। परस्परमा छोराछोरीहरूलाई बुहारीहरूलाई छोराहरूलाई अलिक ठुलो भइसकेका छन् भने त कसैले उनीहरूलाई बामाले हराएको पनि मन पर्दैन, किन यस्तो भयो परिस्थिति भनेर भन्दा त्यहाँ परस्परमा उसको आनन्दको लागि भने भाव नभएर सिकाउनुहुन्छ यहाँ हामीहरूलाई। घरमा एउटा घर परिवारमा आनन्दले बस्नु छ भने तापनि भगवान्का सबै भक्तहरू हुनुहुन्छ उहाँहरूको परतन्त्र भएर रहने, त अर्काको परतन्त्र हुन चाहिँ अलिक सकिँदैन तर घर परिवारमा परतन्त्र हुन चाहिँ सक्नुपर्छ जसले गर्दा घर परिवारमै आनन्द हुन्छ। त यसरी हेभी कोल्ड वेणु यो गर त्यो गर यो गर त्यो गर भनेर हामीहरूलाई आफूभन्दा ठुलाले काम हराउनुहुन्छ भने त्यो हराएको काम नै हामीहरूले स्वीकार गर्नुपर्छ, यो नै हाम्रो स्वरूप हो, उहाँहरू बुद्धिमानी हुनुहुन्छ ज्ञानी हुनुहुन्छ उहाँहरूको आज्ञामा हिँड्नु नै मेरो स्वरूप हो भनेर गुरुहरूले मातापिताले हराएको काममा हामीहरू त्यसरी गर्छौँ भने के हुन्छ त हाम्रै जीवन उज्यालो हुन्छ सफल हुन्छ हामीहरूलाई आनन्द आउँछ। त्यसैले लक्ष्मणजीले भगवान् श्रीपती सर्वेश्वर श्रीमन्नारायण श्री रामचन्द्र प्रभुलाई प्रभु प्रभु मलाई हजुरले चाहिँ ए लक्ष्मण तिमीले यसरी काम गर है यसरी काम गर है भनेर हजुरले मलाई अराउनु पर्छ है भनेर प्रार्थना गरिबस्नुहुन्छ। त यहाँ एवी कोल्लम स्वयं तु रुचिरे देशे क्रियताम इतिमाम बद भनेर हजुरको इच्छा अनुसार हजुरले मलाई चाहिँ बाबु यस्तो गर यसरी कुटी बनाऊ यसरी जल्ले रहऊ यहाँ यसरी जाऊ भनेर अराउनु पर्छ है भनेर प्रार्थना गरिबस्नु भयो। अर्को बताउनुहुन्छ पडबिटिल पुखुन्दु पिन्बो काटिल तनिडा तिल स्वयं भागतिले वैते पेरुकिन पडियाले। यहाँ बताउनुहुन्छ जस्तै अब पढाइबिटिल भनेर भनेको वनवास जानुभयो, वनवास गएर फर्केर आउनुभयो, फर्केर आइसकेपछि लक्ष्मणजीको स्थितिलाई बताउनुहुन्छ यहाँ। फर्केर आइसकेपछि उहाँले गर्नुभएको शरणागति सफल भयो, भगवान्ले स्वीकार गर्नुभयो, शरणागति स्वीकार गरिसकेपछि पाउने फल के रहेछ त भनेर भन्दा कहीँ गरे रहेछ, कहीँ गरे लक्ष्मणजीले कसरी माग्दै हुनुहुन्छ कसरी गर्दै हुनुहुन्छ त भनेर भन्दा त्यो सबै गरेर आइसकेपछि अयोध्यामा आइपुग्नु भयो। अयोध्यामा आइपुगिसकेपछि के भयो त भन्दा अयोध्यामा त अब भरतजी पनि हुनुहुन्छ शत्रुघ्न हुनुहुन्छ हनुमानहरू आउनुभएको छ सबैजना वरिपरि हुनुहुन्छ सारा सेनाहरू सबै छन् त भगवान्को कहीँ गरे चाहिँ सबैजना मिलेर गर्नु पाउनु पऱ्यो नि, कसैले छत्र छाता बोक्नु पऱ्यो कसैले चमर बोक्नु पऱ्यो कसैले चाहिँ ऐना बोक्नु पऱ्यो सबैलाई एक एउटा कहीँ गरेको भाग लागे हुन्छ नि त
सबै गर्नु, सबैले एक एउटा कहीँ कहीँ गर्न पाउनु पऱ्यो। तर लक्ष्मणजीलाई के भएछ त यहाँ भनेर भन्दा, जस्तो एक्लै मिठो पकाएर खाने ला बानी लागेको मान्छे कोही छन् भने, कसैलाई एक्लै स्वयं पाक्ने मान्छेहरू छन् भने मिठो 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 पकाएर खाने, दासीलाई चाहिँ एक्लै गर्दा मिठो पकाएर खान बानी लागेको छैन, अल्छी लाग्छ एकदमै। तर कसैलाई के हुन्छ भने एक्लै भए पनि मिठो मिठो बनाएर खाने बानी लागेको हुन्छ, स्वयं पाक्के हुन्छ। त्यस्तो व्यक्तिलाई गएर पङ्गतमा, अलि ठुलो परिवारमा पङ्गतमा लगाएर राखिदियो भने के हुन्छ भने त्यहाँ उसको पेट भरिँदैन, उसलाई आनन्द आउँदैन। त्यस्तै त्यो दृष्टान्त कसलाई दिनुभयो यहाँ लक्ष्मणजीलाई। लक्ष्मणजी जङ्गलमा गएर वनवास बस्दाखेरि भगवान् श्री रामचन्द्र प्रभुको हर प्रकारको कैङ्कर्यहरू सबै आफै गर्नुहुन्थ्यो। प्रभुलाई रात्रि सुद्धा रात दिउँस ननिदाइकन के कैङ्कर्य गर्नुपर्छ प्रभुको लागि, हर प्रकारको कैङ्कर्य गर्नुहुन्थ्यो। त्यो कैङ्कर्य गरेर अब त अयोध्यामा आइसकेपछि त सबैजना हुनुहुन्छ, सबैले कैङ्कर्य भाग लगाएर अलिअलि गर्नु पऱ्यो नि त भन्दा, लक्ष्मणजीले त्यसरी गर्नु भएन, उहाँलाई सन्तुष्टि आएन, आनन्दै आएन। आफै एउटा हातले छाता बोक्नुहुन्छ, एउटा हातले चमर बोक्नुहुन्छ, आफै भगवान्को हर प्रकारको कैङ्कर्यहरू गर्न थाल्नुहुन्छ भनेर पिन्बो स्वयं भागतीले भैयै पेरुकिन पढियाले हो पुन उन्न माटादे ओरु तिरुकैयाले, ओरु तिरुकैयाले तिरुवेन कोडुत्त குடையையும் ஒரு திருக்கையாலே திருவேன் சாமரத்தையும் தரித்து அடிமை செய்தார் வர ஸ்ரீபிள்ளை லோகாச்சாரிய சுவாமி பத்தாய்பக்ஷன்னு தேஸ்தரி லக்ஷ்மண மகாராஜ்லே பகவான்சங்க சரணாங்கதி கரிபக்ஷன் பயோ உமா அகிந் அகிஞ்சன்யத்துவம் அனி தேசி அனன்யகதித்துவம் துய்டே தியோ பகவான்லே உக்கு சரணாங்கதிலா ஸ்வீகார் கரிபக்ஷன் பயோ स्वीकार गरिसकेपछि भगवानको कैङ्कर्य उहाँले कसरी प्राप्त गर्नुभयो त भन्दा, भगवानको कैङ्कर्य गर्न पाउनु नै मेरो स्वरूप हो, शेषत्व। त शेषत्व कसरी पुष्टि हुन्छ त, उहाँ भगवानको शेष वस्तु हुनुहुन्छ भनेर पुष्टि गर्नको लागि भनेर भगवान् लक्ष्मणजी बनेर आउनुभएको। भगवान् लक्ष्मण नै भगवान् रामानुज स्वामी बनेर फेरि पछाडि आइबस्नु भयो। त उहाँले के देखाउनु भयो त भन्दा, हामी भगवान्का शेष वस्तु हौँ। त शेष वस्तु हौँ भने हामीहरूमा कसरी पुष्टि हुन्छ त शेषत्व भन्दा, भगवान्को आनन्दको लागि, खुसीको लागि हामीहरूले कहीँ कहीँ गर्छौँ भने नै हामीहरूमा शेषत्व पुष्टि हुन्छ है भनेर हामीहरूलाई सिकाइबस्नु हुन्छ। त लक्ष्मणजीले जसरी कहीँ कहीँ गर्नुभयो त्यसै गरी नै हामीहरू भगवान्का शेष वस्तु भएर भगवान्को आनन्दको लागि कहीँ कहीँ गरेर रहनु नै हाम्रो स्वरूप हो है। त उहाँले गर्नुभएको शरणागति यसरी सफल भयो है भनेर हाम्रा पूर्वाचार्यहरूले अनुभव गरिबस्नु हुन्छ। त्यसपछि अब भरतजी महाराजको शरणागतिलाई व्याख्या गर्नुहुन्छ आचार्यहरूले। त अब लक्ष्मणले शरणागति गर्नुभयो, सफल हुनुभयो, भरतजी सफल हुनुभयो त भन्दा, भरतजीको शरणागति सफल भएन, किन होला नि? गुहा पेरुमालको शरणागति पनि सफल भयो, गुहाले पनि भगवान्सँग शरणागति गर्नुभयो, गुहामा केही थिएन, ममा केही पनि छैन, सबै भगवान् नै हुनुहुन्छ मेरो लागि, सर्वस्व सबै भगवान् नै हुनुहुन्छ भनेर गुहाले आफ्नो मन वचन कर्म सबै भगवान्लाई समर्पण गर्नुभयो र भगवान्ले गुहाको शरणागतिलाई स्वीकार गर्नुभयो। तर भरत आल्वानुको नन्मै नम्मै ताने तिमी आइतु, श्री गुह पेरुमालको तिमै ताने नन्मै आइतु भन्नुहुन्छ श्रीपिल्ले लोकाचार्य स्वामीले। त भरतजीको भाव कस्तो थियो त, भगवान् राम वनवास जानुभयो, रुँदै रुँदै जब आमाले कौशल्य आमाले के भन्नुभयो, राजन भनेर बोलाउनु भयो, उहाँ आउनुभयो मामा घरबाट, मामा घरबाट आइसकेपछि त्यसपछि पिताजी वैकुण्ठ जानुभयो भनेपछि चिन्तित हुनुभयो, रुनुभयो, भुइँमा लड्नुभयो, उठाउँदाखेरि राजन भनेर उठाउनु बोलाउनु भयो। त किन राजा भने होला नि मलाई, मेरो राजा त पिताजी पहिलो नम्बर, त्यसपछि रामचन्द्र प्रभु राजा हुनुहुन्छन्, म कसरी राजा हुन्छु? उहाँलाई एकदमै चाहिँ गाह्रो कष्ट भइसक्यो, राजा भनेर बोलाउने त्यो शब्द नै भार भइसक्यो। त्यसपछि फेरि सबै कुराहरू सुनिसकेपछि झनै रुनुभयो। अर्को त्यहाँ भएका सबै मन्त्रीहरूले, ऋषि महर्षिहरू सबैजनाले, त राजा बिना त राज्य त चल्नेवाला छैन, हजुर राजा भएर बस्नुपर्छ भनेर सबैले प्रार्थना गरे। प्रार्थना गर्दाखेरि ठुलो स्वरले त्यो सभामै डाक्को छोडेर रुनुभयो भरतजी महाराज। डाको छोडेर किन रुनुभयो भन्दा, जस्तै एउटा कलम छ, एउटा कलम छ भने त्यो कलम कसको हुन्छ त, यो कलम त मेरो हुन्छ नि त, मैले यसलाई यता चलाउँछु यता राख्छु, मेरो हातमा हुन्छ, मेरो इच्छा अनुसार यो चल्छ। त्यस्तै राज्यम च अहम च रामस्य, यो राज्य पनि र म पनि कसको भन्दा, भगवान् रामको।
जसरी यो राज्य भगवान राम को हो, म पनि भगवान राम को हो, सबै वस्तु नै भगवान राम को हो भने त मेरो राज्य कसरी हुन सक्छ? मेरो टाउकोमा हजुरहरूले भार लगाउने कुराहरू किन गर्दै हुनुहुन्छ? धेरै कष्ट भएर रुनु भयो, भार भयो उहाँलाई, त्यो शब्द नै भार भयो, उहाँले स्वीकार गर्न खोज्नु भएन भरतजी महाराजले। त चिन्तित हुँदै मैले राज्यलाई स्वीकार गर्दिनँ, मेरो राज्य नै होइन, मेरो रामको राज्य हो, जाउँ भगवान रामलाई फर्काउन भनेर हामीहरू सबैजना जाउँ भनेर सबैजनालाई धोएर उठाएर भरतजी महाराज भगवान रामसँग शरण पर्न जानुभयो। भगवान रामसँग शरण त पर्न जानुभयो, तर के भगवान रामले उहाँको शरणागतिलाई चाहिँ स्वीकार गर्नुभयो त भन्दा यहाँ हाम्रा आचार्यहरूले बताउनुहुन्छ, स्वीकार गर्नुभएन भगवान रामले। त उहाँको उद्देश्य त राम्रो थियो नि त, प्रभु हजुर सवारी होइ बक्सियोस्, हजुरकै राज्य हो, म पनि हजुरको हुँ भनेर उहाँले स्वयं प्रार्थना गर्नुभएको थियो। उहाँमा आकिञ्चन्यता पनि थियो, अनन्य गतित्व पनि थियो, दुइटै थियो भरतजीमा, भगवान राममा पनि भगवानमा हुने कुरा गुणहरू सबै कुराहरू परिपूर्ण रूपमा छ। तर किन शरणागति सफल भएन त? शरणागति सफल हुनलाई अर्को के चाहिँदो रहेछ त भनेर भन्दा, जोसँग शरण परिँदैछ उसको सन्तुष्टि, उसको आनन्द, उसले स्वीकार गरेको पनि हुनु पर्यो। दा भगवान रामचन्द्र प्रभु पिताजीको आज्ञामा हिँड्नु भएको थियो। मेरो पिताजीले 14 वर्ष वनवास माग्नु भयो, म 14 वर्ष वनवास बस्नुपर्छ भन्ने पिताको आज्ञाअनुसार हिँड्नु भएको थियो। त उहाँ पिताको आज्ञाअनुसार हिँड्नु भएको अवस्थामा बिचमा भरतजीले हजुर मेरो राज्य होइन के, हजुरको राज्य हो के, हजुरले स्वीकार गरी बक्सियोस् भनेर भन्नुभयो। ठिक छ ल, तिम्रो राज्य होइन मेरो राज्य हो, तिमी स्वतन्त्र बन्न चाहेनौ, म परतन्त्र हुँ भगवानको, जसरी राज्य हजुरको त्यस्तै म पनि हजुरको त्यस्तै नै हुँ भनेर भन्यो। ल ठिक छ, तिमी पनि मेरो हौ, त्यो राज्य पनि मेरो हो, मेरो हो भन्दा उहाँलाई के भयो, त्यो ठुलो अनिष्ट थियो, राज्य मेरो हो भन्ने भाव नै अनिष्ट थियो, त्यो अनिष्ट भगवानले नाश गरिदिनु भयो। र अर्को इष्ट के थियो त, भगवान फर्केर आउनुभयो भने भगवान रामचन्द्र प्रभु राज्यमा बस्नुभएको, त्यो सिंहासनमा बस्नुभएको र हामीहरूलाई चाहिँ तिमीहरू यसरी यसरी हिँड भनेर शासन लगाउनु भएको त्यो दृश्य मैले देख्न पाउनु पऱ्यो, त्यो आनन्द मैले अनुभव गर्नु पऱ्यो, भगवान राम फर्केर आउनु पऱ्यो भने उहाँको इष्ट थियो, उहाँको चाहना थियो। तर इष्ट किन पूर्ति भएन त भन्दा, भगवान्लाई इच्छा लागेन, भगवान्ले त्यो कार्यलाई स्वीकार गर्नु भएन। त भगवानको उद्देश्य के थियो त, पिताजीको आज्ञा पुरा गर्नु थियो, त्यही भएर त्यो शरणागत किन सफल भएन त भन्दा, जोसँग शरण परिँदैछ उसको प्रसन्नता पनि हुनु पऱ्यो त्यहाँ, त भगवानको प्रसन्नता भएन, त्यस कारणले गर्दा त्यो शरणागति सफल भएन, उहाँको अनिष्ट नाश भयो तर इष्ट प्राप्ति भएन। इष्ट भगवान् श्रीपति सर्वेश्वर श्रीमन्नारायण फर्केर आउनु भएन, फर्केर नआइसकेपछि के भयो भन्दा, उहाँको इष्टपूर्ति भएन। त कति चाहिँ आनन्द मान्नु भयो त भन्दा, जब पादुकालाई प्राप्त गर्नुभयो, त्यो पादुकालाई सिंहासनमा राखेर अनि त्यसपछि त्यो पादुकालाई शिरमा राखेर यही भगवान रामचन्द्र प्रभुले नै राज्य सञ्चालन गर्दै हुनुहुन्छ भन्ने भावद्वारा, म राज्य सञ्चालन गर्छु भन्ने भावद्वारा उहाँ आरुरोह रथम रिष्टः भन्नुहुन्छ, धेरै खुसी भएर आनन्द महसुस गर्दै पादुकालाई शिरमा धारण गरेर अनि त्यसपछि आफ्नो रथमा चढेर भरतजी जानुभयो, खुसी हुनुभयो। त यहाँ हामीहरूलाई बताइबस्नुहुन्छ, वरुत्तमम तीर्न्दु मगिडन्दु भनेर अण्डाले बताउनुहुन्छ। त हामी शरण पर्छौँ भने भगवान्ले हाम्रो के गर्नुहुन्छ त भन्दा, सारा अनिष्टहरू सर्वनाश गरिदिएर इष्ट प्रदान गर्नुहुन्छ। त अनिष्ट भनेको संसारको सम्बन्धहरू सबै नाश गरिदिनुहुन्छ र हामीहरूका विभिन्न प्रकारका विरोधी हुन्छन्, विरोधीहरू सबै भक्तहरूको संसारीहरूको एक प्रकारका विरोधी हुन्छन्, मुमुक्षुहरूको एक प्रकारका विरोधी हुन्छन् भने, त्यसपछि मुक्तहरूको एक प्रकारको विरोधी हुन्छ भने, नित्य मुक्तहरूको अर्को प्रकारको विरोधी हुन्छन् भने, भगवान्ले सबैको विरोधीहरू नाश गरिदिएर इष्ट प्रदान गर्नुहुन्छ। त हामीहरूको इष्ट भनेको अर्चिरादि मार्गको अनुभव हुँदै हुँदै भगवान्को नित्य कहीँ गरे नै इष्ट हो। त यहाँ भरतजीको इष्ट भनेको भगवान रामचन्द्र फर्केर आउने। त हामीहरू शरण पर्छौँ भने, आचार्यद्वारा भगवान्सँग शरणागति गरेका छौँ भने, शरणागतिद्वारा भगवान् प्रसन्न हुनुभएको छ, भगवान् प्रसन्न होइबक्सन हुन्छ भने त हामीहरूको शरणागति सफल हुन्छ। यहाँ भरतजी महाराजको शरणागति सफल भएन,
फलिकलै यदकु कारण एन्नना त भगवान प्रसन्न होइबक्सन भएन भन्ने विषयलाई यहाँ हाम्रा आचार्यहरूले अनुभव गरिबक्सन हुन्छ। त अब अर्को बताउनु हुन्छ, शरणागति गर्नुभयो, अरू कसले शरणागति गर्नुभयो त भन्दा विभीषणजीले पनि शरणागति गरिबक्सनु भयो। त हाम्रो भगवान श्री रामले अवतार लिनुभयो भने यी विभिन्न भक्तहरूद्वारा काकासुरले पनि शरणागति गर्नुभयो। काकासुरको शरणागतिको उद्देश्य के थियो त भन्दा काकासुरको शरणागतिको उद्देश्य भनेको आफ्नो प्राणको रक्षाको लागि काकासुरले शरणागति गरेका थिए। त विभीषणले शरणागति किन गर्नुभयो भन्दा भगवान रामलाई नै प्राप्त गर्न पाए हुन्थ्यो भन्ने भावद्वारा विभीषणले शरणागति गर्नुभएको थियो। त्यस कारणले गर्दा विभीषणको शरणागति सफल भयो भने काकासुरको पनि शरणागति त सफल भयो, तर उनीहरूको उद्देश्य के थियो फरक थियो। फलनियमम इन्द्रके ओडिन्द पढि एन्य निल धर्मपुत्रादि घडुक्कु फलम राज्यम। धर्मपुत्रादि भनेर भनेको पञ्च पाण्डवहरू, उनीहरू भगवान्सँग शरण परे। शरण त परे, उनीहरूको उद्देश्य चाहिँ के थियो त भन्दा राज्य प्राप्त गर्न पाए हुन्थ्यो भनेर राज्यको लागि उनीहरू शरण परेका थिए। त द्रौपदी शरण पर्नुभयो, द्रौपदी शरण पर्नुभयो, किन शरण पर्नुभयो भन्दा द्रौपदीको फलम, द्रौपदीको फलम वस्त्रम। द्रौपदीलाई आपत्ति परेको थियो, तर द्रौपदीको उद्देश्य के थियो त भन्दा वस्त्र प्राप्त गर्न पाए हुन्थ्यो, लज्जालाई हटाउन पाए हुन्थ्यो भन्ने उहाँको उद्देश्य भनेको वस्त्र थियो। त्यसपछि कागतुक्कु कालियानुक्कु फलम प्राणम। काग थियो जयन्त काग, जयन्त काग पनि भगवान्को शरण पर्यो, आमा छेउमा हुनुहुन्थ्यो। आमा छेउमा भएको कारणले गर्दा आमाले धेरै माया गर्नुभयो, यस्तो धेरै अपराधी छ, मलाई आएर बक्षस्थलमा ठुङ्गेको छ, ठुङ्गिए तापनि के गर्यो यसले भन्दा सबैतिर घुम्दै घुम्दै गए, घुम्दै घुम्दै गए पनि कोही कसैले यसलाई स्वीकार गर्नु भएन यसको शरणागतिलाई। सबैजना डराए, भगवान् राम प्रभुको ब्रह्मास्त्रको अगाडि हाम्रो के लाग्छ र केही लाग्दैन, जाओ पहिला उहीँ गएर तिमीहरू फेरि शरण पर भनेर सबैले पठाइदिए। त अब यसको रक्षा कोही पनि छैन, केवल हामी नै त हो नि प्रभु, हजुरले स्वीकार गरिबक्सेस् भन्दै आमाले भगवान्लाई फकाउनु भयो। आमा छेउमा हुनुभएको कारणले गर्दा उसको प्राण के भयो, बच्यो। त अर्को कालिय नाग थियो, कालिय नाग पनि भगवान्को शरण पर्यो, त के को लागि, प्राणको लागि। त उनीहरूको शरणागति सफल भयो, उनीहरूले प्राप्त गरे कि त प्राण प्राप्त गरे। त विभीषण हलवानुको फलम राम प्राप्ति। त विभीषण हलवान शरण पर्नुभयो, त उहाँ किन शरण पर्नुभयो त, आफ्नो धन सम्पत्ति राज्यहरू आफ्नो परिवारहरू सारा सबै छोडिदिएर आउनुभयो। त्यहाँ नि त आमालाई तैँले यस्तो नगर्न रावण, आमालाई लगेर फिर्ता राख, फिर्ता दिएन तैँले आमालाई, यसरी राखिस् भने तँलाई अनिष्ट हुन्छ, सबै कुरो हराएर जान्छ, तेरो नै नाश हुन्छ। अनेकौँ बाणीहरूद्वारा विभीषणले फकाउनु भयो, फकाउँदा पनि उसले मानेन, नमानिसकेपछि झनै अपमान गरिदियो, लात्तीले हानिदियो। त्यहाँबाट उहाँले यस्तो राक्षस बाठामा बस्दिनँ म, जान्छु मेरो रामको शरण पर्न जान्छु भने सबै त्याग दिएर आउनुभयो, सबै छोडिदिएर आउनुभयो। मेरो लागि के हो त धन सम्पत्ति, मेरो रक्षक, मेरो माता पिता, मेरो सम्पूर्ण सम्बन्धीहरू सबै भगवान् राम नै हुनुहुन्छ भन्ने भावद्वारा विभीषण आउनुभयो। त विभीषण माथि उभिनु भएको छ, श्रीमान भन्ने शब्दद्वारा पुकार्नुहुन्छ। किन त्यसो भनेको, उहाँलाई किन, उहाँसँग के धन सम्पत्ति छ र सबै धन सम्पत्ति त छोडिदिएर आउनु भएको छ त, उहाँलाई किन श्रीमान भन्नु पर्यो भन्दा उहाँमा के थियो त भन्दा अन्य प्रयोजन भन्ने भाव थिएन र अरूलाई रक्षक मान्ने भाव पनि थिएन। केवल भगवान् श्री रामचन्द्र नै मेरो रक्षक हुनुहुन्छ, त्यो रावण मेरो रक्षक छैन, त्यो मेरो परिवार, मेरो धन सम्पत्ति कोही पनि मेरो रक्षक होइन, म कसैको नि शरण पर्ने होइन, त केवल मेरो रामको श्री चरणारविन्दमा म शरण पर्नु नै मेरो लागि सबै चिज हो, उहाँ नै मेरो सम्पत्ति हुनुहुन्छ, उहाँको कहीँकरे गर्न पाउनु नै मेरो फल हो। यी सारा भावहरूको साथमा विभीषण आउनुभएको थियो। त्यस कारणले गर्दा उहाँलाई धेरै ठुलो सम्मान गरिबक्सन हुन्छ। विभीषण हलवानुकु फलम राम प्राप्ति, उहाँको फल नै राम प्राप्ति थियो। पेरुमालुकु फलम समुद्र तरणम, अब यहाँ हिले पेरुमालुकु फलम रामानुवृत्ति भनेर श्री पिल्ले लोकाचार्य स्वामीले बताउनुहुन्छ। भगवान् पनि शरण पर्नुहुन्छ, विभीषणजी पनि शरण पर्नुहुन्छ। विभीषणजीको शरणागतिलाई अब सबैजनाले त्यहाँ के भन्नुहुन्छ भने हनुमान पनि हुनुहुन्छ, त्यसपछि सुग्रीव पनि हुनुहुन्छ, अङ्गद पनि हुनुहुन्छ, जाम्बवान पनि हुनुहुन्छ,
सबैजनाको मत लिन थाल्नुभयो भगवान्ले. यिनीहरूले के भन्छन् भने बुझौँ न भनेर भन्दा सबैले आफ्नो मतहरू दिन थाले. मतहरू दिँदाखेरि अङ्गदले चाहिँ परीक्षा गर्नुपर्छ है, एकदमै सबैको विश्वास गरिहाल्नु हुँदैन है भनेर भन्छन्. जामवालले आएको समय नै ठिक छैन कि, आए त आयो शरण पर्न भनेर आयो त माथि आएर उभियो, समय ठिक छैन है, परीक्षा नै गर्नुपर्छ, आएको समय ठिक छैन. सुग्रीवले त भनेर भन्छ, अबि त्यसको दाई त्यस्तो खराब छ, यसलाई कहाँ छोड्नुहुन्छ त, आमा छोड्नै हुँदैन भनेर भन्छन्. हनुमानजी चाहिँ अलि तैभिषेक, म उहाँ गएको बेलामा विभीषणले सहयोग गर्नुभएको थियो. कसैको गाउँमा गइन्छ, गाउँमा जाँदाखेरि हामीलाई सहयोग गऱ्यो भने हाम्रो गाउँमा पनि आउँछन् भने हामीहरूले सहयोग गर्नुपर्छ भन्ने भाव त हनुमानजीको. हनुमानजीले त्यो हिसाबले भगवान्सँग भन्नुभयो. अब भगवान् बोलिबक्सन हुन्छ, म नि बोल्न पाउँछु नि होइन, तिमीहरू सबैले आफ्नो मत त दियो, मेरो पनि मत सुन्न पाउँछु नि, मेरो पनि मत मैले केही बोल्न पाउँछु नि, तिमीहरूले सुन्छौ नि होइन भनेर भगवान् रामचन्द्र बोल्न थालिबक्सन भयो. तिमीहरूले सबैले भनेको त ठिक हो, तर तिमीहरूले मलाई माया गर्छौ मेरै रक्षाको लागि नै भनेर, मेरो प्रेमले नै तिमीहरूले यो सबै कुराहरू बोलिरहेका छौ. मन्त्री हौ सुग्रीव, तिमी मन्त्री हौ, तिमीले के गर्नुपर्छ भन्दा मलाई पनि रक्षा गर्नु पऱ्यो, पहिल्यै जिम्मा लिएका छौ, तर यसरी हो, मेरो नियम चाहिँ यस्तो छ है, तिमीहरू सुन भनेर भगवान् बताउन थाल्नुहुन्छ. हेर, मसँग जुन भावले आए तापनि, मित्र भावले या शत्रु भावले, जुनै भावले आए तापनि, जोसुकै शत्रु नै आए तापनि, मेरो शरण पर्न भनेर आइसकेका छन् भने मैले उनीहरूलाई अवश्य नै रक्षा गर्नुपर्छ भनेर भगवान्ले अनेकौँ वाणीहरूद्वारा विभीषण आदि सुग्रीव आदि सबैलाई सम्झाउनुहुन्छ. मित्रभावेन सम्प्राप्तम न तेजेयम कथञ्चन भन्दै भगवान्ले यहाँ उनीहरूलाई सम्झाइबक्सनुहुन्छ. अभयम सर्वभूतेभ्यो ददामि एतत् व्रतम मम, मेरो शरणमा एकचोटि मात्र भने पनि शरण परे नि भनेर आएका छन् भने मैले उनीहरूलाई अवश्य नै स्वीकार गर्नुपर्छ, तिमीहरूले यस्तो नगर्न है भनेर अनेकौँ वाणीहरूद्वारा भगवान् उनीहरूलाई सम्झाइबक्सनुहुन्छ. अर्को उपाख्यान पनि बताउनुहुन्छ, एउटा कपोतोप्याख्यान र एउटा व्याघ्र वानर संवाद आदि, त्यसपछि सिबी चक्रवर्तीका अनेकौँ कहानीहरूद्वारा पनि भगवान् सम्झाउनुहुन्छ उनीहरूलाई. तिमीहरूलाई थाहा छ नि, एउटा परेवा थियो, एउटा परेवी थिए, परेवा परेवी भएको अवस्थामा एउटा व्याधा आएछ, परेवाले चाहिँ के गरेछ, परेवीलाई चाहिँ मारिदिएछ. मारिदिइसकेपछि एकछिनपछि जाडो रहेछ, त्यही ब्यादा फेरि छेउमा डुकडुकडुक काम्दै बस्यो, अलिअलि आगो बालेको रहेछ, उसलाई भोक आएको रहेछ, धेरै कष्ट भएको रहेछ. उसैको रुखमुनि ओहो, यो त हाम्रो पाहुना हो नि, हाम्रो शरण पर्न आएको छ, हामीहरू बसेको ठाउँमा आएको छ, यो भोकै यसलाई यस्तो कष्ट भइरहेछ, म नै यसको आहारा बनिदिन्छु भनेर त्यो परेवा फेरि उसको आहारा बनिदिन गयो. भने एउटा परेवाले गरेको पनि मैले नगर्नु, उसको शरणमा पर्न आयो भनेर त्यो परेवाले त्यसरी उसको लागि भनेर आहार नै बनिदियो, ताकि उसको पत्नीलाई अगाडि उसले के गरेको थियो भन्दा उसको पत्नीलाई उसले चाहिँ मारिदिएको थियो. क्रोध हुनुपर्ने नि, रिस उठ्नुपर्ने नि त, तर रिस उठेन. शरण पर्न आएको छ भनेर शरण पर्ने परेकोलाई उसले त्यस्तो गर्यो भने त मैले उसले गरेको पनि नगर्नु भनेर भगवान् अनेक उपाख्यानद्वारा, एउटा व्याघ्र र एउटा वानर थियो रहेछ, एउटा मनुष्य रहेछ, अनि तल बाघ आएछ, माथि के रहेछ, बाँदर रहेछ, अनि मनुष्य रहेछ. तल बाघ आएको देखेर त्यो मनुष्य त्यो रुखमा गयो, त्यो बाँदर भालु भनौँ न, भालु माथि रहेछ, अनि उनीहरू दुइटाको संवाद भयो. म तल बाघ आएको छ कि, मलाई रक्षा गर ल भनेर भने शरण पऱ्यो. भालुको शरण परिसकेपछि ल हुन्छ नि त, म तपाईँलाई साथ दिन्छु, म सहयोग गर्छु भनेर माथि गयो. दुइटाको संवाद भयो. संवाद भइसकेपछि एउटा निदायो, को निदायो अब भन्दा मान्छे निदायो. मान्छे निदायो त उसले बाघले भन्छ बाँदरलाई, त्यो मान्छेलाई तल झार्दैन, तलमा के पनि गर्दिनँ कि, तँलाई खाँदिनँ कि भनेर भन्छ. अब कहाँ हुन्छ, मेरो शरण पर्न आएको मान्छेलाई मैले तल झार्छु, हुँदैन त्यस्तो कुरा नगर्नु त, हुँदैन, एकदम गल्ती कुरा गर्दै हुनुहुन्छ, म झार्दिनँ भनेर भन्छ भालुले. अब यता एकछिनपछि फेरि पाले पाले गरेर निदाउँदैछन्, म मान्छे उठेँ, मान्छे उठेपछि यता भालु निदायो. भालु निदाएको अवस्थामा फेरि बाघले फकाउन थाल्यो मान्छेलाई, ओइ मनुष्य, तँलाई कहाँ म खान्छु, त्यो भालु मात्र झार्दैन, तँलाई त म खाँदै खान्न नि, त्यसलाई झार्दैन, म फर्केर जान्छु कि भनेर भन्छ. हो साँच्ची नै हो, मलाई खाँदैनस्, ल म भालु झारिदिन्छु भनेर उसले भालु झारिदियो. भालु झारिदिइसकेपछि भालु तल झऱ्यो. अब बाघले के भन्छ त, तैँले खुब होइन चाहिँ विश्वास गरेकै थिइस होइन, अनि मान्छेलाई झार्दिनँ, ओहो मेरो शरण पर्न आएको हो, मैले रक्षा गर्नुपर्छ भनेर भनेको होइन,
अहिले देखिस् नि त तँलाई झार्दे होइन, तँलाई झारेपछि त अब त थाहा पाइस होइन, जा गएर माथि गएर त्यो मान्छेलाई झार्दे, त्यो मान्छे जस्तो राम्रो चाहिँ मलाई आनन्द लाग्यो नि, तँ हुँदैनस् कि, जा गएर झार्दे भनेर भन्छ बाघले अब भालुलाई। अब त्यो मनुष्यको चाहिँ हातबाट थरथरी कामेर उसको सात त गइसक्यो होला, मैले अब यस्तो अपराध गरेँ नि, मैले यस्तो गरेँ नि, मैले गल्ती गरेँ नि, त्यो भालुको जति पनि मेरो बुद्धि रहन्छ र त्यो भालुको जति पनि बुद्धि छैन त्यो मनुष्यको। अनि यता के भयो भनेर भन्दा, अब भालु माथि गयो, भालु माथि गएपछि उ डगडग काम्न थालेको देखेर भालुले फेरि अब भयो के भयो, त जस्तो चाहिँ म होइन, त नडरा, अब मैले तँलाई रक्षा गर्छु, त मेरो शरणमा पर्न आएको होस्, तर तैँ मलाई धोका दिए तापनि म तँलाई धोका दिन्न भनेर भालुले अब त्यो शरण पर्न आएको त्यो मनुष्यलाई रक्षा गर्यो। त भगवान् रामचन्द्र प्रभु बताउनुहुन्छ, हेर तिमीहरू सबैजनाले ध्यान दिएर सुन, त्यो एउटा भालुले त्यो बानरले गरेको जस्तो पनि मैले नगर्नु, त एउटा परेवाले गरेको जस्तो पनि मैले नगर्नु भने, जाऊ तिमीहरू छिटो जाऊ गएर चाहिँ विभीषणलाई गएर लिएर आऊ, मैले रक्षा गरिनँ भने मेरो वशिष्ठ मेरो गुरुले वनवास गएर आएको होइन, शरण पर्न आएकोलाई तिमीहरूले रक्षा गरेन होइन, जाऊ फेरि 14 वर्ष वनवास भनेर मलाई लखेट दिन पनि बेर लाउनुहुन्न, त्यस कारणले गर्दा म के गर्छु न, मैले शरण पर्न आएको जस्तो नै भए तापनि आन यैनम हरिश्रेष्ठ दत्तम अस्य भयमया विभीषणो वा सुग्रीव यदि वा रावण स्वयं भन्नुहुन्छ, जोसुकै होस् विभीषण होस् कि सुग्रीव होस् कि, यदि स्वयं रावण नै, अरे ध्यान दिएर सुन है यता आऊ सुग्रीव, त अहिले विभीषण आएन, एकछिनपछि फेरि को आएछ त्यहाँ, रावण आएछ भने नि, प्रभु प्रभु रावण पनि आएछ, रावण पनि आएछ भन्दै मलाई खुरु खुरु पुच्छर हल्लाउँदै चाहिँ सोध्न आउने होला नि, सोध्न नआउने फेरि, रावण नै आए तापनि तिमीले के गर्नु पऱ्यो भनेर भन्दा, गएर सुरुक्क लिएर आऊ, मेरो शरण पर्न आइसकेको छ, जुनसुकै भावले आउन, मित्रभावले आउन, शत्रुभावले आउन, शरण पर्न आइसकेको भक्तलाई मैले अवश्य नै रक्षा गर्नुपर्छ भनेर भगवान्ले पठाइबक्सनुहुन्छ र भक्तलाई रक्षा गरिबक्सनुहुन्छ। विभीषणजीमा आकिञ्चन्यता, आकिञ्चन्यत्व र अनन्य गतित्व दुइटै थियो र मेरो लागि धन सम्पत्ति, मेरो परिवार, मेरो सबै चिज भगवान् नै हुनुहुन्छ भनेर लङ्का, मित्र, धन, राज्य, सबै सुख आनन्द सबैलाई छोडिदिएर भगवान् राम हजुर नै हुनुहुन्छ भनेर आउनुभएको थियो। भगवान् रामले अब विभीषणलाई प्राप्त गरेर के गरिसिन्छ भन्दा, हेरिरहेसिन्छ आनन्दले, प्रेमले भरिएर एकदम कृपा दृष्टि लगाएर हेर्नुहुन्छ। किन त्यसरी हेर्नुभएको, हेर्दै हेर्दै आफ्नो भक्तलाई प्रेमले स्वीकार गर्नुहुन्छ करुणारूपी नेत्रद्वारा नै। अगाडि के थियो, आमाको पुरस्कार भइसकेको थियो सीतादेवीले, मेरो भक्त हो, मेरो विभीषण हो भनेर आमाले पुरस्कार गरिसक्नु भएको थियो, भगवान्लाई थाहा छ लक्ष्मीले माया गरेकी छन् भनेर विभीषणलाई। त्यसपछि भगवान्ले पहिला सुग्रीवलाई पनि हेरिरहनु भएको थियो, सुग्रीवलाई किन हेर्नुभएको त, भगवान् रामलाई सुग्रीवले हेर्नु त ठिकै हो, भगवान् राम राम्रो हुनुहुन्छ, धेरै सौन्दर्यको खानी हुनुहुन्छ, अब यता भगवान्ले सुग्रीवलाई हेरेर मोहित हुनु त आवश्यकता थिएन नि त, भगवान् सुग्रीवलाई हेरेर मोहित भएर आनन्दले आनन्द महसुस गर्न थाल्नुभयो, किन त्यो कारण भनेर भन्दा, त सीतादेवीले अगाडि नै सुग्रीवलाई कृपा दृष्टि लगाइदिइसक्नु भएको थियो। त्यस्तै गरी यहाँ विभीषणलाई पनि भगवान्ले, हे विभीषण, त अरू राक्षसहरूको बलहरू के छ, उनीहरू के गर्छन् भनेर पृथक गरेर भगवान्ले बोल्नुभयो, त विभीषणलाई आफ्नो भाइको रूपमा स्वीकार गर्नुभयो। मेरो भाइ, मेरो पिताजीले किन जङ्गल पठाउनु भयो भन्दा, बुढेसकालमा 60,000 वर्षमा 4 छोराहरू जन्मिए, मलाई यतिले पुगेन के, जाऊ न अरू पनि भाइ बनाएर लिएर भनेर मलाई पठाउनु भयो। त्यस्तै गुहालाई भाइ बनाए, कतिवटा भए, 5 भए, सुग्रीवलाई अर्को भाइ बनाए, 6 भए, आज विभीषणलाई अर्को भाइ बनाए, 7 मेरो दाजुभाइ भए, तिमी मेरा हौ भनेर भगवान्ले विभीषण, राक्षस हो नि त, उता रावणको भाइ हो नि त, दाइ रावणको भाइलाई त भगवान्ले त आफ्नो भनेर स्वीकार गर्नु आवश्यकता थिएन नि त, कहाँ राक्षस भए उनीहरू, उनीहरूको आचरण बोली शिष्टाचार कहाँ छ, अनि भगवान् रामचन्द्र प्रभुको कहाँ छ, त्यसरी स्वीकार गर्नु त आवश्यक थिएन नि त, प्रभुले मेरो वस्तु भयो, मेरो भाइ भयो भनेर प्रेमले स्वीकार गरिबक्सनु भयो। त भगवान्ले आफ्नो भक्तलाई, शरण पर्न आउनुभएको भक्तलाई उनीहरूमा, प्रभु म हजुरको हुँ, मेरो लागि रक्षक केवल हजुर नै हुनुहुन्छ र मैले हजुरलाई प्राप्त गर्नको लागि उपाय पनि मेरो लागि हजुर नै हुनुहुन्छ भनी भावद्वारा भक्त साँच्चै नै प्रेमले शरण पर्न आउनुभएको छ भने भगवान्ले यसरी स्वीकार गर्नुहुन्छ विभीषणजीको शरणागतिलाई, भगवान्ले स्वीकार गर्नुभयो भनेर यहाँ आचार्यहरूले उहाँको शरणागति सफल भयो भनेर बताइबक्सनुहुन्छ। अब अर्को शरणागति छ, 6 नम्बरको शरणागति,
विशेष राम शरणागति, भगवान राम पनि शरण पर्नु भयो रे। कसको शरण पर्नु भयो भन्दा समुद्रको शरण पर्नु भयो। अरे सफल भयो त भगवान राम शरणागति गर्नु भयो त सफल भयो त भनेर भन्दा भगवान रामको शरणागति सफल भएन। किन सफल भएन त? सफल नहुनुमा केही कारण होला नि त। त जसको शरण परिन्छ भने शरण जसको शरण परिन्छ भने शरण परेको व्यक्तिलाई रक्षा गर्न सक्ने सामर्थ्य हुनु पऱ्यो नि त। उसको इष्ट प्राप्त गर्न सक्ने र अनिष्ट निवृत्ति गर्न सक्ने, इष्ट प्रदान गर्न सक्ने, अनिष्ट निवृत्ति गर्न सक्ने त्यो दुईवटै लक्षणहरू हुनु पऱ्यो नि त। अनि फेरि जो शरण पर्छ नि त्यसमा आकिञ्चन्यत्व अनि त्यसपछि अनन्य गतित्व पनि हुनु पऱ्यो नि त। भन्दा भगवान् श्री रामचन्द्रसँग आकिञ्चन्यत्व पनि छैन, अनन्य गतित्व पनि छैन। जसले त अरूलाई चाहिँ कर्म ज्ञान भक्ति सबै साधनहरू उहाँ नै बताइबस्नुहुन्छ, सारा उपायको पनि उपाय उहाँ नै हुनुहुन्छ, सबै जीवात्मालाई रक्षा गर्ने नै उहाँ नै हुनुहुन्छ, सबैको रक्षक उहाँ नै हुनुहुन्छ भने त उहाँमा आकिञ्चन्यत्व कसरी आउँछ? उहाँमा अनन्य गतित्व कसरी आउँछ? आउँदै आउँदैन। जो शरण पर्छ शरण पर्नेमा हुनुपर्ने लक्षण पनि भगवान्मा छैन। अब अर्को कोसँग शरण पर्दै हुनुहुन्छ त भगवान् राम भन्दा समुद्रसँग। अरे भगवान् रामलाई समुद्रले रक्षा गर्न सक्नुहुन्छ त भन्दा भगवान् रामलाई समुद्रले रक्षा गर्न सक्नुहुन्न। अब यहाँ भगवान् राम प्रभु शरण पर्नु भयो, किन शरण पर्नु भएको त? अरे भगवान्लाई त शरण पर्नु त आवश्यकता थिएन नि, किन शरण पर्नुहुन्छ भन्दा हाम्रो आचार्यले यहाँ अनुभव गर्नुहुन्छ। अब जानु छ समुद्र त तरण गर्नु छ होइन, त यहाँ बताउनुहुन्छ कि पेरुमालुकको फलम समुद्र तरणम। भगवान् राम शरणागति गर्नुभयो, उहाँको फल के थियो त? शरणागतिको उद्देश्य के थियो त भन्दा समुद्र तरणम, समुद्र तरण गर्ने मात्र उहाँको उद्देश्य थियो, अरू केही उद्देश्य थिएन भगवान् रामको। सबैलाई सोध्नुहुन्छ, सबैलाई सोध के सोध्नुहुन्छ त भन्दा कसरी चाहिँ हामी समुद्र तरण गर्न सक्छौँ? सबैसँग एकैवटा उपाय सोध्नुहुन्छ। सुग्रीवसँग पनि सोध्नुभयो, सबैसँग सोद्धाखेरि विभीषणजीसँग विशेष सोध्नुहुन्छ, विभीषण म के गरौँ भन न, समुद्र कसरी तर्ने, केही उपाय छ भने तिमी बताइदेऊ न, तिमी त्यतै बसेको लङ्गातिर बसेर आएको भन न भनेर भन्दा विभीषणजीलाई यही दिमागमा छ कि म भर्खर त्यस्तो रावणको भाइ त्यहाँबाट आएको, भर्खर म कसको शरण परेँ? भगवान् रामको शरण परेँ। शरण पर्दाखेरि के भयो त? मेरो उद्देश्य राम प्राप्ति भयो। शरणागति गऱ्यो भने सबै चिज हुने रहेछ, उहाँको दिमागमा त्यही मात्र ज्ञान छ। र उहाँलाई थाहा छैन कि शरण पर्नको लागि के चाहिन्छ, कसको शरण परिन्छ भने उसमा के नियम, उसमा के गुण हुनुपर्छ भन्ने कुरो विभीषणलाई थाहा छैन। विभीषणलाई यति मात्र थाहा छ कि शरणागति गऱ्यो भने कार्य सफल हुन्छ भन्ने, त्यो मात्र छ। अनि भगवान्लाई सिकाइदिनु भयो, प्रभु प्रभु शरणागति गऱ्यो भने सफल हुने रहेछ। हजुर शरणागति गरिसियो, समुद्रको शरणागति गरी समुद्रसँग भनेर लगाइदिनु भयो। ल विभीषणले भने मान्यो भनेर भगवान् तिन दिन तिन रात भयो समुद्रसँग शरणागति गर्दै हुनुहुन्छ। तिन दिन तिन रात भयो समुद्रसँग गरेको शरणागति सफलै भएन, समुद्र त टेर पुछारै लाउँदैन। भगवान्लाई के भयो भन्दा एक्कासी क्रोध उठेर आयो, भगवान् एकदम रिसाइ बस्नुहुन्छ। त रिसाएर भगवान्ले अब के भन्नुहुन्छ भन्दा उसलाई छेउमा भएका लक्ष्मणजीलाई, हे लक्ष्मण जाऊ तिमीले के लिएर आऊ भनेर भन्दा बाढ लिएर आऊ, बाढ लिएर आऊ भनेर भनेपछि लक्ष्मणजीले त पहिला के गर्नुहुन्थ्यो, धनुष बाण लिएर आऊ, धनुष लिएर आऊ भनेर भन्दाखेरि धनुष र बाण दुवै एकैचोटि लिएर आउनु पर्थ्यो नि त। अब यहाँ भन्नुहुन्छ, चापम आनय सौमित्रे सरम च आशी विशोपमान सागरम शोषयिष्यामि पद्भ्याम यान्तु प्लवङ्गमः भनेर, प्लवङ्गमः भनेर भगवान् बताइबस्नुहुन्छ। एकदम रिसाएर चापम आनय जाऊ गएर धनुष लिएर आऊ भनेर भन्दाखेरि उहाँले लिएर आउनुहुन्छ। कस्तो भने धनुष मात्र बोकेर आउनुहुन्छ, अनि धनुष मात्र बोकेर आउँछ तिमी त फेरि बाण पनि लिएर आऊ भनेर भन्नुहुन्छ। बाण लिएर आउनुहुन्छ, फेरि तिखो होइन के, अनि बोधो बोधो भएको बाणहरू लिएर आउनुहुन्छ। त भगवान्ले चाहिँ कस्तो भन्दा विषधर सर्प समान भयङ्कर बाण लिएर आऊ भनेर भगवान्ले अराइबस्नुहुन्छ। एकदम तिखो तिखो, अहिले म समुद्रलाई यस्तरी हानिदिन्छु नि, समुद्रलाई म अहिले सुकाइदिन्छु नि, सुकाएर सारा बाणहरू जति छन् सबैजना हिँडेर जान सक्ने म बनाइदिन्छु भनेर भगवान् एकदम क्रोधित भन्नुहुन्छ। यहाँ भगवान् किन रिसाउनु भयो? भगवान् त रिसाउनु नपर्ने नि त भन्दा यहाँ अर्को नै कारण छ भगवान् रिसाउनुमा। कहिले सीता आमालाई चाँडै भेट्न जानु मन छ नि त, कहिले सीतालाई भेटौँला भने पिराटीलाई भेट्नलाई भगवान् आर्त हुनुहुन्छ नि, त्यो सीता आमालाई भेटाउन नपाएको त्यो आर्तमा चाहिँ फेरि ढिला गरिदियो नि, त्यही भएर पनि भगवान् रिसाइ बस्नु भयो।
अब अर्को भगवान धेरै सुलभ हुनुभयो, धेरै सौशील्य गुणले परिपूर्ण हुनुभयो, धेरै सुलभ हुनुभयो भने म सुलभ भएको यिनले फाइदा उठाएन। तिन दिन तिन रातसम्म यसरी चाहिँ म यस्तो सुलभ भएको यिनले मेरो कुरा बुझेन भनेर भगवान दुई तरिकाबाट रिसाइवक्स भयो। अब यता समुद्र चाहिँ किन आएनन् त? समुद्र त आउनुपर्ने नि त। श्रीपति सर्वेश्वर श्रीमन् नारायण शरणागति गर्दै हुनुहुन्छ मसँग, मक्ख परेर आउनु पर्थ्यो होइन त? उहाँ किन आउनु भएन अन्त? शरण्य हुनको लागि उहाँमा के छैन त भन्दा, ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तेज पनि छैन, वात्सल्य सौशील्य स्वामित्व अन्य सारा गुणहरू पनि के पनि नि छैनन्, इष्ट प्रदान गर्न सक्ने अनिष्ट निवृत्ति गर्ने क्षमता पनि छैन, विषय नियममै उल्लदु भनेर श्रीपिले लोकाचार्य स्वामीले बताएअनुसार उहाँमा के पनि छैन त। नभइसकेपछि उहाँले के सोच्नुभयो, भगवान् राम शरण पर्दै हुनुहुन्छ, म शरण्य शरण पर्नको लागि उहाँलाई ममा केही पनि गुण छैन, ममा केही पनि लक्षण छैन, म कसरी जाने जान मिल्दैन भन्ने एउटा भाव समुद्रमा थियो। त अर्को के थियो त समुद्रमा भनेर भन्दा, म गएँ त, गए भने फेरि रावण छेउमा छ, रावणले आएर चाहिँ मलाई न मारिदिने पो हो कि न के गर्ने पो हो कि भनेर अर्को रावणदेखि पनि के थियो डर थियो। एक श्रीपति सर्वेश्वर श्रीमन् नारायण हुनुहुन्छ भन्ने कुरो विश्वास थियो, तर अर्को उहाँले नै मलाई रक्षा गर्नुहुन्छ, भगवान् राम हुनुहुन्छ भने उहाँले मलाई रक्षा गर्नुहुन्छ, त्यो रावणले मलाई के गर्न सक्छ र भन्ने भाव हुनुपर्थ्यो नि, त्यो चाहिँ रक्षक भगवान् हुनुहुन्छ भन्नेमा उनलाई विश्वास आएन। दुई तरिकाबाट उनी आउन सकेन, नआउँदाखेरि भगवान् रिसाउनु भयो। भगवान्ले यसरी जब म यसलाई अहिले समुद्रलाई सोसाइदिन्छु भनेर भनिसकेपछि उनी डरले थर्र कामदै के गर्न थाले, भगवान् रामचन्द्र प्रभुको अगाडि आएर उभिनु भयो। उभिसकेपछि भगवान्ले अनि त्यो हान्न लागेको बाँड थियो नि त, अब त छोड्नु भएन नि त, अनि अरे समुद्र त्राहिमाम त्राहिमाम प्रभु क्षमा गरिबोक्सियोस् क्षमा गरिबोक्सियोस् मलाई क्षमा गरिबोक्सियोस् भन्दा डरले थर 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 कामदै भनेर कामदै आएका समुद्रलाई देखेर, शरण परेको समुद्रलाई देखेर भगवान्को भित्रबाट फेरि करुणा जागेर आइहाल्यो। अब त्यहाँ दुईवटा समुद्रको बारेमा भन्नुहुन्छ के, दुईवटा समुद्र छन् रे त्यहाँ, एउटा करुणाको समुद्र, एउटा नुनको समुद्र, एउटा नुनै नुनले भरिएका समुद्र, एउटा करुणै करुणाले भरिएका समुद्र, दुईवटा समुद्रको त्यहाँ भेट भयो। त दुईवटा समुद्रले भेट हुँदाखेरि करुणाको समुद्र शरणागति परेका नुनका समुद्रसँग शरणागति सफल भएन, करुणाका समुद्रले अब के भन्नुहुन्छ अन्त, यो एकदम तिखो माड छ नि, तिमीलाई हान्न लागेन के, तिम्रो शत्रु कहाँ छन् को छन् भन न, त्यो शत्रुहरूलाई म अहिले फ्याँकिदिइहाल्छु के भन्नुहुन्छ भगवान् राम प्रभु। त प्रभु ऊ परतिर त्यहाँ मरुभूमिहरू छन्, दुष्टहरू छन्, हजुरले फ्याँकिदिसि भनेर उहाँले जता बताउनुहुन्छ त्यतै समुद्रका जुन शत्रुहरू थिए त्यतातिर भगवान्ले बाण छोडिदिई बक्सन भयो र यता समुद्रलाई पनि रक्षा गर्नुभयो। अर्को बानरहरूलाई पनि जाने बाटोहरू सबै समुद्रले विश्वकर्मा आदिहरू सबैजना आएर कार्यहरू सफल भयो। तर यहाँ भन्न खोज्नुभएको विषय के हो त भनेर भन्दा, भगवान् रामचन्द्र प्रभु शरणागति गर्नुभयो, भगवान् रामचन्द्र प्रभुको शरणागति सफल भएन। त सफल नहुनुको मुख्य कारण के रहेछ त भन्दा, जसको शरण परिन्छ उसमा शरण्यमा हुनुपर्ने गुणहरू पनि छैन समुद्रसँग, र जो शरण पर्छ भने शरण पर्नेमा हुनुपर्ने आकिञ्चन्यत्व अनन्य गतित्व पनि छैन भगवान् राममा, त्यस कारणले गर्दा शरणागति सफल भएन भनेर बताइबक्सनुहुन्छ। अब यहाँ अनेकौँ शरणागतिहरू श्री वाल्मीकि रामायणमा भगवान् राम प्रभुले सीता आमाले देखाउनु भएको यी चरित्रहरूद्वारा यो रामायण नै के हो त शरणागति शास्त्र हो भनेर बताउनुहुन्छ। त शरणागति शास्त्रमा यहाँ अनेकौँ शरणागतिहरू छन्, विशेष रूपमा हाम्रो पूर्वाचार्यहरूले यी छवटा शरणागतिहरूमा व्याख्या गरिबक्सनुहुन्छ, विशेष शरणागति यही नै हो भनेर, र हामीहरूले थोरै रूपमा भए पनि हामीहरूको आचार्यहरूको कृपाद्वारा हालवारहरूको कृपाद्वारा थोरै हामीहरूले अनुभव गऱ्यौँ। अब भगवान्को कृपा भएसम्म, फेरि आचार्य हालवारहरूको कृपा भएसम्म बाँकी विषयहरू हामीहरू फेरि श्रवण गर्ने नै छौँ। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।